नमस्कार यहाँ सबैलाई गिक नेपालको युट्युब च्यानलमा आज म मेरो एउटा विद्यमान हाम्रो नेपाली समाजमा भइरहेको एउटा समस्यालाई उजागर गर्ने प्रयत्न गरिरहेको छु। यसलाई मैले कविता मार्फत चाहिँ यहाँहरू समक्ष राख्न चाहेँ। मेरो कविताको शीर्षक छ सासु बुहारी। सासु भन्दै हुनुहुन्छ, सासु भन्दै हुनुहुन्छ, खोज्छन् जुहारी, खोज्छन् जुहारी आजकलका बुहारी, खोज्छन् जुहारी आजकलका बुहारी, गर्छन् नियमको जारी, बोक्दैनन् घाँसको भारी, गर्छन् नियमको जारी, बोक्दैनन् परालको भारी। अब बुहारी पनि के कम, बुहारीले के गर्छन्, उत्तर दिन्छन्। कसरी दिन्छन् भन्दा, हामी भनेका पढे लेखेका बुहारी, हामी भनेका पढे लेखेका बुहारी, धाउँदैनौँ खेत र बारी, हामी भनेका पढे लेखेका बुहारी, धाउँदैनौँ खेत र बारी, धेरै किचकिच होइन है अंश बन्डा गरी जानु पर्ला पारी, धेरै किचकिच होइन है अंश बन्डा गरी जानु पर्ला पारी। छोरो छोरो के भन्छ सुनौ है त, आमा बुहारीलाई नगर भनेको होइन गाली, आमा बुहारीलाई नगर भनेको होइन गाली, श्रीमतीतिर जान्छ अनि भन्छ, अनि तिमी चाहिँ के भा कि काली, अनि तिमी चाहिँ के भा कि काली, थलिएका बुढाबा बोल्न सक्दैनन्, मनमा नै सोच्छन् होला, मनमा नै सोच्छन् होला, भनाभन नगरे हुन्थ्यो नि दिन रात, भनाभन नगरे हुन्थ्यो नि दिन रात, गाउँले छिमेकीहरूको सुन्नु पर्दैन थियो बात, गाउँले छिमेकीहरूको सुन्नु पर्दैन थियो बात। समस्याको कुरा गरेँ, अब समाधानको कुरा गरौँ। समस्याभित्र नै समाधान लुकेको छ। नारी मायाको खानी हो, नारी ममताको खानी हो, तर सासु बुहारी बीच झगडा किन हो, नारी ममताकी खानी हो तर सासु बुहारी बीच झगडा किन हो, नारी नै छोरी हो, नारी नै बुहारी हो, नारी नै आमा हो, नारी नै सासु हो, नारी नारी बीचको यो विमति विभेदहरू किन हो, भुलौँ हिजोको, भुलौँ हिजोलाई, भुलौँ आजको हिजो जो गइसक्यो, भुलौँ आजको हिजो जो गइसक्यो, अब त धेरै अबेला पनि भइसक्यो। अन्तमा के भनौँ, कामना गरौँ, जसरी आमा छोरीलाई माया गर्छिन्, जसरी आमा छोरीलाई माया गर्छिन्, त्यसै गरी बुहारीलाई पनि माया गरौँ, जसरी आमा छोरीलाई माया गर्छिन्, त्यसै गरी बुहारीलाई पनि माया गरून्, जसरी छोरी पनि आमालाई सम्मान गर्छिन्, जसरी छोरी पनि आमालाई सम्मान गर्छिन्, त्यसै गरी सासुलाई पनि सम्मान गरून्, आमा छोरी बनाऊ, आमा छोरी बनाऊ, न कि सासु बुहारी होइन, आमा छोरी बनाऊ, न कि सासु बुहारी होइन, यति गर्न सके मात्र आमा छोरीको बिछोड हुँदैन। हस्त धन्यवाद। यहाँहरूको राय, सल्लाह, प्रतिक्रिया, सुझावको अपेक्षा गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।